यदि तपाईँलाई चाहिँ कसैले मेन्टल्ली हरास गरिरहेको छ र तपाईँको सोचहरू पनि अनस्टेबल भइरहेको छ, ओहो मलाई डिप्रेसन भयो कि क्या हो जस्तो लागिरहेछ भने चाहिँ फेसबुकको स्ट्याटस, इन्स्टाग्रामको स्ट्याटस, स्टोरीमा ओहो लौ न मलाई डिप्रेसन भयो प्लिज गर्नुभन्दा पनि त्यो चाहिँ थेरापेटिक पनि भएन र यसो हेर्दा सिम्प्याथी गेन गरेको जस्तो पनि देखिने भयो होइन। त्यही भएर त्यो कुराले झन् तपाईँलाई टर्चर गरिराख्छ जिन्दगीभर नै होइन। त्यही भएर म चाहिँ सजेसन है, यो चाहिँ फेरि सजेसन, यो काउन्सेलिङ होइन सजेसन के दिन्छु भने थेरापी सेन्टरहरू धेरै नै छन् नेपालमा है। तपाईँलाई जान अप्ठ्यारो लाग्छ भने चाहिँ अल्छी लाग्छ घरमै सुती थेरापी लिन्छु भन्नुहुन्छ भने पनि अनलाइन प्लेटफर्महरू छ, अनलाइनमा हुन्छ थेरापीहरू है। एकचोटि मजाले त्यसको बारेमा चाहिँ रिसर्च गर्नु होइन। तर त्यो फेसबुकमा त्यो लेखेर चाहिँ तपाईँको डिप्रेसन पनि निको हुँदैन, तपाईँलाई झन् त्यो कुराले चाहिँ टर्चर गर्दै जान्छ। त्यो चाहिँ फेरि थेरापी सेन्टरमा जानुभयो भने चाहिँ तपाईँ छिटो नै निको हुन सक्नुहुन्छ होइन। तर त्यो कुरा झन् यता न्यु गर्ने तपाईँ झन् के गर्नुहुन्छ भने कतिजनाले मेरो स्टोरी सिन गर्यो, कतिजनाले लाइक गर्यो, कतिजनाले चाहिँ कमेन्ट गर्यो भन्ने त्यो कुरा झन् तपाईँ क्रेभिङ हुँदै जान्छ र तपाईँ आफै नै सफर गर्नुहुन्छ। त्यही भएर त्यस्तो मेन्टल्ली मलाई केही भइरहेको छ भने तुरुन्तै मेन्टल हेल्थ प्रोफेसनलकोमा गएर परामर्श लिइहाल्नुहोस् होइन। त्यही हो।